उपस्थित सम्पूर्णमा नमस्कार। छोटो समयको सूचनाको बावजुद मेरो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा एकदमै आभारी छु। प्राइमेट लिस्टिङ बोकेर बनाएको ब्याट पत्रिका पानीमा भिजाएर रबर बेरेर बनाएको बल खेल्दाखेरि राष्ट्रिय टिममा जोडिएको पनि झन्डै 2 दशक भइसकेछ। 18 वर्षसम्म चन्द्र सूर्य अन्तिम रसी लगाएर देशको प्रतिनिधित्व गर्ने अवसर पाए। उपकप्तान र कप्तानको भूमिकामा रहे देशको झन्डा काँधमा बोकेर नेपालको प्रतिनिधित्व गर्ने अवसर पाए। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमान्दारिताका साथ 100% दिने प्रयास गरे। यो अवसरका लागि म धेरै कृतज्ञ छु। आएका कठिन परिस्थितिहरूलाई पनि सिकाएका रूपमा लिएँ। समग्रमा भन्नुपर्दा म निकै सन्तुष्ट छु। सानो हुँदादेखि नै मलाई यो खेल खेल्नका लागि प्रेरित गर्ने मेरो टोल भिप्सिस्तानका दाईहरू, अग्रज दाईहरू, विशेष गरेर सन दाई साथीभाइहरू मेरो क्रिकेटलाई राष्ट्रिय स्तरसम्म पुर्याउन सहयोग गरेको यङ्गाल क्लबका खेलाडी साथीहरू विनोद राज भण्डारी दाई विशेष गरी उहाँलाई सम्झन चाहन्छु। अनि मेरो परिवार विशेष गरी मेरो श्रीमती जसले मेरो हरेक सुख दुःखमा साथ दिए, छोरी मेरो खुसी जो क्रिकेट र क्रिकेट बाहिरको खुसी पाए, र सम्पूर्ण आफन्तलाई पनि सम्झन चाहन्छु। मेरो क्रिकेट करियरलाई आकार दिन भूमिका खेल्नुहुने प्रशिक्षकहरू, ज्ञान अफिसियलहरू अनि क्रिकेट समर्थकहरूप्रति पनि आभारी छु। मैले मैदानमा ब्याट उचाल्दै गर्दा प्याराफिटमा रहेर हौसला र ऊर्जाले प्राण भरिदिनु हुने अनि जितमा खुसी आँसु र हारमा अर्को पटक जितका लागि उत्प्रेरणा दिइरहने दर्शक तथा समर्थकहरूको माया मेरो जीवनभरको जिउने आधार भइरहनेछ। यो पवित्र खेल क्रिकेटको मेरो अस्तित्वको सार हो। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा यसले मलाई जीवन, दृढ सङ्कल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको छ। मैदानको हरेक पाइलामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गरिरहेको र गर्छु। तर प्रकृतिको नियम हो, जन्मेपछि मृत्यु अवश्यमय भावी छ। क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला, यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। इमान्दारीका साथ भन्नुपर्दा यति बेला मेरो मन मुटु भारी गरुङ भइरहेको छ। जुन खेलले मलाई यहाँहरू सबैमा चिनाउन सफल भयो, मान प्रतिष्ठा दियो, सोही खेलबाट बिदा लिन पक्कै सजिलो छैन। तर यो विदाई होइन, यो मेरो यात्राको नयाँ अध्याय हो। एउटा यात्रा जहाँ म खेलकुदको कट्टर समर्थक, यसको विकासको साक्षी र मलाई माया गर्ने देशको झन्डा गर्वका साथ सधैँ उच्च रहेको हेरेर बस्नेछु। अन्त्यमा आदरणीय समर्थक साथै सुखीलाई सधैँ सहयोग गर्नु भएकोमा पारस खड्का सबैले हाम्रो जोडीको बारे पनि सबैलाई थाहा छँदैछ। पारस क्रिकेट एक्सप्रेस सेन्टरका मेरा साथीहरू सबै टी रवि टी लगायत यहाँको सम्पूर्ण टिममेट्सहरू, तपाईँहरू मेरो हृदयमा सधैँ रहनुभयो। मैदानमा तपाईँको अटल समर्थनले मलाई स्थिर राख्यो। आशा छ भोलिका दिनमा पनि त्यसरी नै पाउनेछु। धन्यवाद क्यान्डिडेट।